काठमाडौँ स्थित नारायण हिट्टी दरबार संग्रहालयमा विभिन्न सामग्रीहरू थपिने क्रम जारी नै छ। यस्ता पूर्व राजा वीरेन्द्र वीरविक्रम शाहदेवको सहित परिवारको त्यहाँ मृत्यु भएपछि राज दरबारलाई यति बेला संग्रहालयको रूपमा अगाडि सारिएको छ। स्वर्गीय राजा वीरेन्द्रले चढ्ने एभ्रो जहाज हालसालै नेपाली सेनाले नारायण हिट्टी संग्रहालयलाई हस्तान्तरण गरेको छ। त्यसमा राजा वीरेन्द्रलाई कैयौं पटक उडाउने पाइलट तेजेन्द्रजङ थापा हुन्। थापा भन्छन्, फ्लाइट सकेपछि मेरै नाम लिएर वीरेन्द्रले सिगार वा चकलेट बक्सिन्थ्यो। बेलायतमा पढेका पूर्व सहायक रथी थापा नेपाली सेनाका प्रथम पाइलट समेत हुन्। 46 सिट क्षमता रहेको उक्त जहाज बेलायत सरकारले 40 वर्ष अघि नेपाललाई उपहार दिएको थियो। त्यसमा राजा र उनका पाहुनाहरूलाई मात्र उडाउने प्रचलन थियो। राजा वीरेन्द्रले चढ्ने NA 020 HS 748 नम्बरको एभ्रो जहाज उडाएर नारायण हिट्टी संग्रहालय पुर्याइएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलबाट गुडाएर नारायण हिट्टी पुर्याइएको हो। राजपरिवारले प्रयोग गरेको सरसामान संग्रहालयमा राख्ने कामहरू अहिले जारी छ। सन् 1971 डिसेम्बर 31 मा पहिलो उडान भरेको थियो उक्त जहाजले। उक्त जहाजलाई 1975 जनवरी 23 मा तत्कालीन शाही नेपाल वायु सेवा निगमले खरिद गरेको थियो। त्यसपछि सन् 1980 अप्रिल 13 मा तत्कालीन शाही नेपाली सेनालाई हस्तान्तरण गरिएको थियो। यसमा राजा वीरेन्द्र र उनका राजपरिवार र अन्य उनका पाहुनाहरू मात्र चढ्ने गरेका थिए। विमानस्थलबाट नारायण हिट्टीसम्म लैजाने विमानको पखेटा समेत निकालेर नारायण हिट्टी ल्याइएको थियो। विमानस्थलबाट तिनकुनेतर्फ आउने बाटोमा रहेको रेलिङमा पछाडिको भाग ठोकिएपछि नेपाली सेना र ट्राफिक प्रहरीलाई त्यो जहाज ल्याउने क्रममा केही समय हम्मे नै परेको थियो। राजपरिवारले प्रयोग गर्ने सरसामान नारायण हिट्टी संग्रहालयमा राख्ने क्रममा जहाजलाई पनि राखिएको हो। लामो समयदेखि त्रिभुवन विमानस्थलमा ग्राउन्डेड रहेको जहाज बुडाएर नारायण हिट्टी लगिएको हो। अधिकारीहरूका अनुसार हालसम्म प्रदर्शनीमा नराखिएका राज संस्थाका त्यस्ता सामग्री, हवाई जहाज, बग्गी र अन्य सवारी साधन समेत अब नारायण हिट्टी दरबार संग्रहालयमा राखिनेछन्। अब नारायण हिट्टी दरबार संग्रहालयमा नयाँ विशेषताहरू देखिन पाइने संग्रहालयले जनाएको छ। संस्कृति मन्त्रालय मातहत रहेको उक्त संग्रहालयमा सञ्चालनका लागि हालै सरकारले दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति गठन गरेसँगै उक्त संग्रहालयको प्रदर्शनीमा ती थप कामहरू धमाधम भइरहेका छन्। यति बेला संग्रहालयमा जहाजदेखि हिटलरले दिएको गाडीसम्म राख्ने काम तीव्र रूपमा अगाडि बढिरहेको छ। 2065 साल फागुन 15 गतेदेखि नारायण हिट्टी दरबारलाई संग्रहालयका रूपमा सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। उक्त संग्रहालयका कार्यकारी निर्देशक भेषनारायण दाहालले गुरु योजना तयार भएको र उक्त गुरु योजना अनुसार नै अहिले काम भइरहेको बताएका छन्। दर्शक महानुभावहरू, राज संस्थाको सुरुवातदेखि नै दरबार हत्याकाण्डसम्मको इतिहास ध्वनि र प्रकाशक माध्यमद्वारा प्रदर्शन गर्नेछन्। त्रिभुवनलाई हिटलरले उपहार दिएको गाडी, राजाका बग्गीहरू, राजाले प्रयोग गरेका सवारी साधनहरू सबै प्रदर्शनमा ल्याइने संग्रहालयले जनाएको छ। नेपाली सेना मार्फत राजाले प्रयोग गरेका हेलिकप्टर र हवाई जहाज हस्तान्तरण गर्ने प्रक्रिया पनि अगाडि बढिरहेको छ। राजा वीरेन्द्रको निवास रहेको श्री सदन त्रिभुवनको पौडी पोखरी, पुस्तकालय, दरबारले प्रयोग गर्ने फिल्म हल जस्ता स्थान पनि अहिले प्रदर्शनीमा आएका छन्। इन्टरनेसनल काउन्सिल अफ म्युजियमका सिद्धान्तहरूलाई उल्लङ्घन नगरी प्रदर्शनमा राखिएका छन् त्यहाँका सामग्रीहरू। नारायण हिट्टी दरबार 754 रोपनीमा फैलिएको छ, जसमा नेपाली सेनादेखि परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा कार्यालय पनि सञ्चालन हुनेछ। दरबार संग्रहालयको पूर्वतर्फ हालै गणतन्त्र स्मारक बताई बनाइएको छ, जहाँ 2वटा स्टेडियम, पर्यटकहरूका लागि नेपालको संस्कृतिको पहिचान दिने विभिन्न सांस्कृतिक कार्यक्रम पनि गर्न योजना अगाडि सारेको छ संग्रहालयले। यति बेला कार्यकारी निर्देशक दाहालले भनेका छन्, विभिन्न जातिका सांस्कृतिक प्रस्तुतिहरूलाई पर्यटकलाई देखाउन र 2007 सालको आन्दोलनका शहीदहरूको फोटोका माध्यमबाट प्रदर्शन गर्नेछौँ। यी सबै गर्नुको पछाडि आर्थिक उपार्जन गर्न संग्रहालयले खर्च उठाउने बाटो समेत रोजिरहेको छ
यति बेला हाल दरबार संग्रहालयमा कर्मचारी लगायतका खर्च 8 देखि 10 करोडसम्म रहेको र प्रवेशका लागि लिइने शुल्कबाट 4 करोड मात्रै वार्षिक आम्दानी हुने गरेको संग्रहालयले जनाएको छ। यसलाई आर्थिक रूपमा सबल बनाउने गरी काम गर्ने लक्ष्य राखेर थप प्रदर्शन र थप आर्थिक उपार्जनका कार्यक्रम गर्न लागि उनले बताएका छन्। विश्वभरि संक्रमण बढेपछि यति बेला नारायणी दरबार संग्रहालय अवलोकन गर्नेको संख्या पनि न्यून छ। दरबार संग्रहालय भित्र स्मारक क्षेत्र क्याफे सञ्चालन गर्ने योजना छ। घुम्न जानेहरूका निम्ति पानी खाने ठाउँ पनि नभएकाले नेपाल सरकारले आर्थिक नियम भित्र रहेर 2 देखि 3 वटासम्म क्याफे सञ्चालन गर्ने योजना पनि अहिले अगाडि सारिरहेको छ। त्यस्ता क्याफेहरू बोलपत्रका आधारमा प्रतिस्पर्धा गराएर दिइने र सामानको मूल्य बजारभन्दा कम हुने उनीहरूको दाबी रहेको छ। तर संस्कृतिविद गोविन्द टण्डन सम्पदा क्षेत्रभित्र क्याफे खोल्दा त्यसको दुरुपयोग हुन सक्ने र सम्पदा ओझेलमा पर्न सक्नेमा सचेत हुनुपर्ने औँल्याएका छन्। उनले भनेका छन् त्यसले पर्यटकलाई सुविधा त हुन्छ, तर सम्पदा क्षेत्रभित्र क्याफेमै जानेको भिड हुने र त्यसको दुरुपयोग हुन सक्ने तर्फ ध्यान दिएर मात्रै बढाउनु पर्छ। उनले भनेका छन् सम्पदाभित्र क्याफे सञ्चालनका लागि दिँदा थोरै रकममा दिने गरिएको र त्यसतर्फ पनि ध्यान दिनुपर्ने उनको सुझाव छ। व्यक्तिलाई नभई सम्पदालाई फाइदा हुने गरी निर्णय गर्नुपर्ने टण्डनको सुझाव रहेको छ। पछिल्लो समय नारायणी दरबार संग्रहालयमा विभिन्न सामग्रीहरू राखिएर अझ सजावट गरिएको छ। पूर्व राजाहरूका सामग्री र उनीहरूले प्रयोग गर्ने विभिन्न सामग्रीहरूलाई राखेर आकर्षक रूपमा अहिले सजावट गरेर दरबार संग्रहालयमा राखिएको छ। आउने पर्यटक, विदेशी र आन्तरिक पर्यटकलाई समेत त्यसले थप जानकारी दिने संग्रहालयले जनाएको छ। जर्मनका तत्कालीन शासक हिटलरले नेपालका राजा त्रिभुवनलाई उपहार दिएको मर्सिडीज बेन्ज कार अब नारायणी दरबार संग्रहालयको प्रदर्शनीमा राखिँदैछ। यसको मर्मत सम्भार गर्न केही समय लागेको संग्रहालयका कार्यकारी निर्देशक भेष नारायण दाहालले बताएका छन्। यो ऐतिहासिक गाडी कस्तो अवस्थामा छ यसको बारेमा अब संग्रहालयमा आएर प्रत्यक्ष रूपमा अवलोकन गर्न पाइने दाहालले बताएका छन्। दिगम्बत राजा वीरेन्द्र र उनको परिवारको राष्ट्रियकरण गरिएको सम्पत्ति अब भाडामा दिएर आय वृद्धि गर्न भन्दै सरकारले कानून संशोधन गर्न लागेको छ। पर्यटकीय र व्यावसायिक कार्य सञ्चालन गर्न नेपाल ट्रस्टको सिफारिसमा निश्चित अवधिका लागि व्यक्ति वा संस्थालाई लिजमा दिन सकिने व्यवस्था विधेयकमा प्रस्ताव समेत गरिएको छ। अधिकारीहरूका अनुसार यसअघि शैक्षिक तथा प्राज्ञिक संस्थाहरूलाई अनुदान दिन सक्ने र अस्पताल, स्वास्थ्य चौकी र सार्वजनिक प्रयोजनका चिकित्सालय सञ्चालन गर्न सकिने व्यवस्था रहेको जनाएको छ। दरबार हत्याकाण्डमा मारिएका राजा वीरेन्द्र, रानी ऐश्वर्या तथा उनीहरूका परिवारको नाममा रहेको सम्पत्ति गणतन्त्र आइसकेपछि राष्ट्रियकरण गरिएको थियो। त्यसको संरक्षण गर्न थप जग्गा खोज्ने, ती सम्पत्ति सामाजिक काममा लगाउने जिम्मा अहिले नेपाल ट्रस्टलाई दिएको छ। ट्रस्ट स्थापना भएको झन्डै 11 वर्षभन्दा बढी भएको छ। उक्त सम्पत्तिलाई भाडामा दिने व्यवस्था गर्न लागि ट्रस्टले जनाएको छ। यस्तो प्रस्ताव गर्नु पर्नको कारणले ट्रस्टको कार्यालयमा निमित्त प्रमुख रहेका सहसचिव यदु प्रसाद पन्थी भन्छन् ट्रस्टको मातहतमा रहेको सम्पत्तिहरू प्रयोगविहीन बनाउनु भन्दा त्यसलाई भाडामा दिएर ट्रस्टको आय वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यका साथ यस्तो गरिएको उनको दाबी छ। 55 वटा कानूनको संसदमा परेको यो कानून विधेयकका रूपमा हाल संसदमा लागेको छ। उक्त विधेयक संसद बैठकमा प्रस्तुत गरिएपछि उक्त छलफलका लागि संसदका समितिहरूमा पठाउने चलन छ। राजा वीरेन्द्र, रानी ऐश्वर्या र उनका परिवारका नाममा रहेको सम्पत्ति मात्र ट्रस्टको स्वामित्वमा छ। राज संस्थाको नाममा रहेको सम्पत्ति यसमा पर्दैन, जसमा नारायणी राजदरबार रहेको छ। राजा वीरेन्द्रका परिवारका नाममा रहेको 21,563 रोपनी जग्गा अहिले नेपाल सरकारको नेपाल ट्रस्टको स्वामित्वमा रहेको छ। उक्त जग्गा मध्ये काठमाडौँमा 151 कितामा 4,438 रोपनी मात्र काठमाडौँमा छ। भक्तपुर, ललितपुर, नुवाकोट, धनुकुटा, मकवानपुर, काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक, सुर्खेत, कास्की, चितवन र धादिङमा समेत नेपाल ट्रस्टको जग्गा छ। अर्थात् पूर्व राजा वीरेन्द्र, रानी ऐश्वर्या उनका परिवारको नाममा देशका विभिन्न स्थानमा धेरै जग्गा जमिन रहेको छ, जसमा गोकर्ण
फरेस्ट रिसोर्ट, काठमाडौँ प्लाजा, लाजिमपाट स्थित स्ट्यान्डर्ड चार्टर बैंक रहेको भवन, टेकु स्थित बिजनेस पार्क र कालीमाटीमा रहेको सोल्टी आउटर कम्प्लेक्स समेत रहेका छन्। त्यस्तै पोखराको फेवातालमा रहेको रत्न मन्दिर भवन, भक्तपुर स्थित दियालो बङ्गाला र हेटौडामा कान्ति ईश्वरी भवन लगायत छन्। ती मध्येका केही राजा वीरेन्द्रकै पालामा भाडामा लिएका र पहिल्यै सम्झौता भएका पनि बताइएको छ, जसमा गोकर्ण फरेस्ट रिसोर्ट, काठमाडौँ प्लाजा, लाजिमपाट स्थित स्ट्यान्डर्ड चार्टर बैंक रहेको भवन, टेकु स्थित बिजनेस पार्क र कालीमाट फार्ममा रहेको सोल्टी आउटर कम्प्लेक्स रहेका छन्। केही भवन सरकारी संस्थालाई समेत दिएको छ। यसअघि कानुन संशोधन नहुँदै पनि सञ्चालक समितिको निर्णयका आधारमा नारायण हिटी राजदरबार अगाडिको जमिन भाडामा दिने निर्णय भएको थियो, जुन निर्णयको अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन समेत गरिरहेको छ। बोलकबल गरिएको रकमभन्दा कम रकममा भाडामा दिएको भन्दै उजुरी परेको र त्यसको छानबिन भइरहेको अख्तियारले जनाएको छ। राजा वीरेन्द्रका परिवारको नाममा भौतिक सम्पत्तिका अतिरिक्त चल सम्पत्ति पनि रहेको छ, जुन रकम 34 करोड रुपियाँ बराबर रहेको बताइएको छ। विदेशी मुद्रामा 48,466 पाउन्ड र 1,38,625 अमेरिकी डलर रहेको छ। नोबेल बैंकमा 4,35,415 किता सेयर, होटल डेला अन्नपूर्णमा 30,720 किता सेयर र अन्य केहीको गरी 4,32,885 किता सेयर रहेको छ। गत आर्थिक वर्षमा हालको सेयरमा बोनस र रकममा ब्याज थपिएर सो रकम बढेको बताइएको छ।